नमस्कार र जय नेपाल सम्पूर्णमा एउटा स्वस्थ जीवन बाँच्नको लागि सम्पूर्ण नागरिकहरूलाई स्वस्थ हावाको एकदमै ठुलो आवश्यकता हुन्छ एकदमै यो स्वस्थ हावा स्वच्छ हावा भन्ने कुरा एकदमै आवश्यक कुरा छ तर यो दुःख गाउँका व्यक्तिहरूलाई भन्दा पनि शहरमा बस्ने व्यक्तिहरूले यो स्वच्छ हावाको समस्यालाई अलि धेरै फेस गरिरहेका हुन्छन् अलि धेरै उनीहरू डेली लाइफमा अनुभव गरिरहेका हुन्छन् र स्वस्थ हावाको आवश्यकता उनीहरूलाई धेरै पडिरहेको हुन्छ किनकि जब तपाईँ धुवा धुलोमा आफ्नो जिन्दगी बिताउनुहुन्छ जब धुवा धुलोमै हाम्रो जिन्दगी बित्न थाल्छ अनि बल्ल गएर हामीलाई स्वस्थ हावाको स्वच्छ हावाको महत्त्व याद आउँछ So you are very welcome to the 27th episode of If I Were the Prime Minister. र यो एपिसोड कसरी एउटा प्रधानमन्त्रीले जनताहरूलाई स्वच्छ हावा सुनिश्चित गर्न सक्छ केवल भिलेजमा होइन केवल गाउँघरमा मात्र होइन ठुला ठुला महानगरमा ठुला ठुला सहरमा पनि कसरी स्वच्छ हावा हरेक नागरिकलाई प्रदान गर्न सकिन्छ भन्ने विषयमा आजकल कुराकानी गर्छौँ सो Without taking any more time, I would like to start this episode. If you are free, then I would like to request you kindly, please sit. Ra hamro kehi bicharharu sunidinuhuncha bhanne asha ka sath yo shrinkhala lai shuru garna gairaheka chhau. So, mero strategy number one, policy and regulation. Sabhanda shuru ma ta ahile samma pani swachha hawa ko lagi जुन अहिले रिक्वायर्ड पोलिसीहरू बन्नु पर्थ्यो हुनु पर्थ्यो त्यो अहिलेसम्म पनि हाम्रो देशमा चाहिने लेभलमा बन्न सकेको छैन सो द प्रपर पोलिसी रिगार्डिङ द राइट अफ एभ्री पिपुल टु ह्याभ फ्रेस एयर बन्नुपर्छ र यो पोलिसी कानुनी लेभलमा मात्र होइन यसलाई इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ रियलमै फ्रेस एयर सबैले कसरी प्रदान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित हुनुपर्छ अर्को स्ट्रेन्थ एयर क्वालिटी स्ट्यान्डर्ड इमिसन रेगुलेसन र ग्रिन जोन्स यसको लागि मैले भर्खरै एउटा आर्टिकल्स लेखेको थिएँ हजुरहरूलाई याद छ कि छैन एक रुख एक जीवन भन्ने आर्टिकल्स समृद्ध समाज राष्ट्रिय दैनिकमा छापिएको थियो र मलाई आशा छ तपाईँहरू पढ्नु भएको होला यदि पढ्नु भएको छैन भने त्यहाँ पनि मैले धेरै कुरा व्यक्त गरेको थिएँ यो देशमा हाम्रो देश एकदमै सुन्दर देश हो हामी भाग्यमानी छौँ कि हाम्रो जन्म नेपालमा भएको हो तर पनि कुनै कुनै ठुला ठुला सहरमा त्यहाँका नागरिकहरूले अहिले पनि पूर्ण रूपमा त्यो स्वच्छ हावाको स्वाद चाख्न पाएका छैनन् उनीहरू अहिले पनि धुवा र धुलोमा जिन्दगी बिताउन विवश छन् सो त्यसको लागि सबभन्दा महत्त्वपूर्ण मेरो फर्स्ट स्ट्राटेजी के छ भने एयर क्वालिटीलाई इन्क्रिज गर्नु पऱ्यो सो कसरी इन्क्रिज गर्ने त इमिसन रेगुलेसनलाई कन्ट्रोल गर्नु पऱ्यो होइन जथाभावी इन्डस्ट्रीहरूले जुन ग्यासहरू स्मोक्सहरूलाई इमिट गरिरहेको छ होइन अनावश्यक रूपमा विदाउट एनी प्रोभिजन विदाउट एनी क्राइटेरिया हाम्रो वायुमण्डलमा त्यतिकै छोडिरहेको छ त्यसलाई नियन्त्रण गर्नु पऱ्यो त्यसमा लगाम लगाउन सक्नु पऱ्यो हामीहरूले र सकिन्छ भने इलेक्ट्रिक एप्लायन्सेसको युज गरेर स्मोकलाई अलमोस्ट जिरोमा धार्न सक्नु पऱ्यो र जिरो कार्बन इमिसनका साथ जुन हाम्रो युनाइटेड नेसन्सका देशहरूले सङ्कल्प लिएका छन् त्यो सबै देशहरू र स्पेसली हाम्रो नेपालका पावरफुल लिडर्सहरू होइन इन्फ्लुएन्सियल लिडर्सहरू यसप्रति सचेत हुनु पऱ्यो एक्टिभ हुनु पऱ्यो यसरी अघि बढ्यो भने हाम्रो ट्री प्लान्टेसनका साथसाथै होइन इमिसनलाई पनि हामी प्रोपर रूपमा म्यानेज गर्न सकियो कन्ट्रोल गर्न सकियो भने हामीले स्वच्छ एयर प्राप्त गर्न सक्छौँ मेरो सेकेन्ड स्ट्राटेजी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पब्लिक ट्रान्सपोर्टेसन अर्बन प्लानिङ रिन्युएबल इनर्जी सो यो भन्नाले के बुझ्न सकिन्छ भने एउटा प्रोपर इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो इको फ्रेन्डली इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यो हामी कन्क्रिटको जङ्गल बनाइरहेका छौँ
त्यो कन्क्रिटको जङ्गल बनाउनु भन्दा पनि हाम्रो हरेक इन्फ्रास्ट्रक्चरमा रुख बिरुवालाई बोट बिरुवालाई हामीले स्थान दिन सक्नु पर्यो. हामीले स्थान मात्रै होइन एकदमै चासोका साथ एकदमै अलर्ट मोडमा त्यसलाई प्रायोरिटी पनि दिन सक्नु पर्यो. अनि मात्रै स्ट्रिक्टली गयो भने अनि मात्रै बल्ल हामीले त्यो सोचेको कन्डिसनको सुरुवात हुनेछ. त्यो द्याट इज नट द पिक पोइन्ट, द्याट इज जस्ट द बिगिनिङ. अर्को पब्लिक ट्रान्सपोर्टेसन. हामी पब्लिक ट्रान्सपोर्टेसन के युज गरिरहेका छौँ? जम्मै धुवा, धुलो, डस्ट निकाल्ने. सो अब इट्स टाइम टु चेन्ज. अब परिवर्तनको समय आइसकेको छ. सो हामीले अब ट्रान्सपोर्टेसनमा इलेक्ट्रिक भेहिकल्स युज गरिदिनु पर्यो. हाम्रो अहिले पनि के बानी छ भने यदि ट्याक्सी स्टेसनमा दुईवटा ट्याक्सी छ, एउटा पेट्रोलको छ, एउटा डिजल, एउटा पेट्रोल वा डिजलको छ, अर्को इलेक्ट्रिक छ भने हामी पेट्रोल डिजल चुज गर्छौँ. अब तपाईँको सेलेक्सनमै प्रब्लम छ, हाम्रो सेलेक्सनमै प्रब्लम छ. सो यो सेलेक्सन जुन छ नि हाम्रो इलेक्ट्रिसिटीतिर झुकाव अलि बेसी हुनुपर्छ र त्यो बानीको सुरुवात हामी अबदेखि गरौँ अनि मात्र भोलिको दिनमा परिवर्तन आउन सक्छ. अर्बन प्लानिङ यसरी जथाभावी रूपमा अर्बनाइजेसन विदाउट एनी म्यानेजमेन्ट विदाउट एनी कन्ट्रोल नगरौँ. अर्बनाइजेसन सहरीकरण एकदमै प्लानिङका साथ गरौँ र सहरको अलमोस्ट मलाई लाग्छ 50% रिजनमा प्लान्ट हुनुपर्छ. अब आधुनिक सहर यो धुवाँ धुलो होइन, आधुनिक सहर हरियो हुनुपर्छ, हराभरा हुनुपर्छ, फ्रेस हुनुपर्छ र सफा एयर, प्रोपर एयर सप्लिमेन्ट, एयर भेन्टिलेसन भएको, नेचुरल एयर भेन्टिलेसन भएको त्यो टाइपको इन्फ्रास्ट्रक्चर, त्यो टाइपको इन्जिनियरिङ, त्यो टाइपको आर्किटेक्चर हामीले प्लान गर्न सक्नुपर्छ र यसको लागि प्रधानमन्त्रीले पनि आफ्नो लेभलमा पोलिसी बनाउन सक्छ. रिन्युएबल इनर्जी मैले भनिसकेँ, रिन्युएबल इनर्जीलाई फोकस गर्नु पर्यो. सोलर इनर्जीलाई जम्मै इलेक्ट्रिक ल्याम्पहरूलाई कि सोलर इनर्जी दिनुहोस् कि हाम्रो जुन हाइड्रो इलेक्ट्रिसिटीबाट इनर्जी आइरहेको छ त्यसमा जोइन गर्नुहोस्. बाँकी यो फ्युल्सको त अन्य फ्युल्स त युज गर्नै भएन. द्याट इज आवर बिगेस्ट मिस्टेक, द्याट इज आवर बिगेस्ट प्रब्लम इन आवर कन्ट्री. यिन सो मेरो तेस्रो रणनीति, माई थर्ड स्ट्राटेजी, टेक्नोलोजिकल इन्भेन्सन, एयर क्वालिटी मोनिटरिङ एन्ड क्लिन टेक्नोलोजिज. अब जति पनि टेक्नोलोजिकल इन्भेन्सन्सहरू हुन्छन्, इनोभेसन्सहरू हुन्छन्, त्यो जम्मैलाई इनोभेट गर्नुभन्दा अगाडि हामीले सबभन्दा फर्स्ट प्रायोरिटी एयर क्वालिटीलाई दिनु पऱ्यो, इन्भाइरोमेन्टलाई दिनु पऱ्यो, ट्री प्रोटेक्सनलाई दिनु पऱ्यो. र हामीलाई थाहा छ हरेक रुख आफैमा पनि एउटा नेचुरल प्युरिफायर हो. सो त्यो नेचुरल प्युरिफायरलाई हामीले कसरी नो भन्न सक्छौँ, कसरी काटिदिन सक्छौँ, कसरी त्यो बिना हामी आफ्नो जीवनचर्या अगाडि बढाउन सक्छौँ, होइन? सो द्याट्स वाई प्लान्टेसन इज नेसेसरी. म भन्छु 100% एरिया, कुनै पनि सहरको 100% एरियाको 50% रिजनमा ट्री हुनुपर्छ. यो सुन्दाखेरि अनौठो लाग्छ तर द्याट इज नेसेसरी, त्यो हुनुपर्छ. एन्ड ट्रस्ट मी, when our team, when the team of Saroj Foundation and we all will be in the position of Prime Minister tomorrow, then it will be done. Trust me, it will be done. Then after, clear technology, maile bhanisake, technology banaune zaruri cha, samay anusar update chahinchha, tara tyo technology ma eco-friendly technology hamile sabhanda high priority ka sath aghi lagnu paryo. That is necessary. मेरो फोर्थ स्ट्राटेजी पब्लिक अवेरनेस, एजुकेसन, एवेरनेस क्याम्पेन एन्ड स्कुल प्रोग्राम. यो सम्बन्धी हाम्रो रेडियोमा आजकल वाहियात प्रचारहरू आइरहेका हुन्छन्, टेलिभिजनमा काम नलाग्ने जथाभावी छपरी प्रकारका भन्छौँ नि एड्सहरू आइरहेको छ. त्यसको के मिनिङ छ? वाट इज द इम्पोर्टेन्स अफ द्याट? त्यसको ठाउँमा एवेरनेस फैलाउनुहोस् न, त्यो ठाउँमा अवेरनेस ब्रोडकास्ट गर्नुहोस् न. पोसिबल इज इट पोसिबल? अफकोर्स इट इज पोसिबल, सकिन्छ. तर हामी कुन दिशातिर, हाम्रो समाजलाई हामीले कुन दिशातिर लगिरहेका छौँ, हामी कता जान खोजिरहेका छौँ, यो त हाम्रो डेली एक्टिभिटीले सो गरिरहेको छ नि त. अब इट्स टाइम टु चेन्ज, काइन्डली इट्स टाइम टु चेन्ज. अब परिवर्तन गर्ने समय आइसकेको छ. Incentive supports my fifth strategy. Incentive supports subsidies, clean energy,
सपोर्ट फर फार्मर्स हो. अब हामी कोही पनि अबको जेनेरेसन किसान बन्न चाहिरहेका छैनौँ, तर के बिना किसानीको हाम्रो अन्न कहाँबाट आउँछ? र भेरी इम्पोर्टेन्ट, त्यो किसानले किसानी मात्रै गर्दैन, हाम्रो लागि प्लान्ट पनि लगाइदिन्छ, र त्यो प्लान्टले हामी जति पनि पल्युट गरेका एयरहरू हुन्छ त्यसलाई प्युरिफिकेसन गर्ने पनि काम इक्वली गरिरहेको हुन्छ. सो प्युरिफिकेसन पनि भइरहेको हुन्छ त्यहाँ. सो फार्मिङलाई बेसी से बेसी प्रमोट गर्नु पऱ्यो. तपाईँ सुन्नुभएको छ कुनै किसानलाई नोबेल प्राइज दिएको छैन? के एउटा साहित्यकार, एउटा अर्थशास्त्री, एउटा भौतिक शास्त्री उसले मात्रै नोबेल पुरस्कार पाउनुपर्छ, ठुलो ठुलो पुरस्कार पाउनुपर्छ? किसानले पाउनु पर्दैन? अफकोर्स किसानको पनि इक्वल राइट हो त्यस्ता एवार्ड्सहरूलाई पाउनको लागि. हामीले प्रमोट गर्नु पऱ्यो. अब नयाँ तरिकाले सोचौँ, अबको रियल एवार्ड विनर हाम्रो फ्युचर फार्मर्स हुनुपर्छ, किनकि उनीहरूले हामीले पालेको छ. उनीहरूले ढुक्क भएर ल तिमीहरू अरू काम गर, म त खेती गरिरहेको छु नि त भनेर एक हिसाबले उनीहरू आफ्नो खेतीमा व्यस्त छन्, र त हामी यत्र एडमिनिस्ट्रेटिभ वर्क्सहरू एकदमै फ्री भएर गर्न सकिरहेका छौँ. के हाम्रो जिम्मेवारी होइन उनीहरूको उनीहरूलाई रेस्पेक्ट गर्ने? के हाम्रो जिम्मेवारी होइन उनीहरूलाई प्रमोट गर्ने? अफकोर्स हाम्रो हो. सो विशु सो आई वुड गो पर्सनली आई वुड गो इन इन द्याट डिरेक्सन. इट इज नेसेसरी, र यो पोसिबल छ. तपाईँहरूलाई गफ लागिरह होला, बट नथिङ इज इम्पोसिबल, यु नो. डेडिकेसन इज नेसेसरी. मेरो सिक्स्थ स्ट्राटेजी, कोलाबोरेसन एन्ड इन्टरनेसनल सपोर्ट, इन्टरनेसनल कोअपरेसन, एनजिओ पार्टनरसिप. अफकोर्स अहिलेको दुनियाँ भनेको ग्लोबलाइजेसनको दुनियाँ हो, र हामी ग्लोबल सिटिजन हौँ. हामी जस्ता ग्लोबल सिटिजन्स अबको यो ग्लोबलाइजेसनको संसारमा एकले अर्कालाई जबसम्म कोअपरेट गर्दैनौँ तबसम्म हाम्रो कुनै पनि प्रोग्राम, कुनै पनि स्ट्राटेजी, कुनै पनि प्लान त इम्प्लिमेन्टै हुन सक्दैन. फर इक्जाम्पल, म जेरो कार्बन इमिसनतिर गइरहेको छु, तर इन्डिया त्यो हामीसँग कोलाबरेट गरिरहेको छैन, चाइना कोलाबरेट गरिरहेको छैन. के हुन्छ? इन्टर बााउन्ड्री पल्युसन हुन्छ, उसको जम्मै कार्बन फेरि नेपालमा आउँछ. सो हाम्रो एफोर्टको कुनै फाइदा भएन. सो यो मोडर्न इन्डियामा हामीलाई इन्टरनेसनल कोलाबरेसन गर्न अति नै जरुरी छ, किनकि अब यो संसार एउटा आधुनिक गाउँ बनिसकेको छ. यु क्यान फाइन्ड दिस भिलेज लाइक वर्ल्ड इन द कर्नर अफ यर वर्ल्ड, सिटिङ इन फ्रन्ट अफ अ कम्प्युटर कनेक्टेड विथ द इन्टरनेट, यु नो. सो दिस इज द प्रेजेन्ट स्ट्याटस. माई सेभेन्थ स्ट्राटेजी, इन्फोर्समेन्ट एन्ड एकाउन्टेबिलिटी, इन्भाइरोमेन्टल कोड्स, ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी. अब जुनसुकै काम हामी गरिरहेको छौँ एयर प्युरिफिकेसनको माध्यमबाट, एयर प्युरिफिकेसनको लागि जति पनि स्ट्राटेजी बनाइरहेका छौँ, जतिसुकै प्लान्टेसन गरिरहेका छौँ, क्याम्पेनहरू गरिरहेका छौँ, होइन, त्यसलाई सिलेबसमा करिकुलममा राखिरहेका छौँ, त्यसलाई बिर्सिदिनु भएन. त्यसलाई कन्टिन्युसली रिपिट गरिराख्नु पऱ्यो, मोनिटरिङ, प्रपर मोनिटरिङ गरिराख्नु पऱ्यो. र स्पेसली प्रधानमन्त्री जस्ता व्यक्तिले टाइम टाइममा घजघचाइराख्नु पऱ्यो, सोधिराख्नु पऱ्यो आफ्नो कार्यकर्ताहरूसँग, आफ्नै वर्करहरूसँग, आफ्नो टिमहरूसँग, के छ स्ट्याटस, कतिको सक्सेस पाएका छौँ, होइन, कतिको एफोर्टको आवश्यकता छ, कति पछि परेका छौँ, कति अघि परेका छौँ, त्यो कुरा सोधिराख्नु पऱ्यो प्रधानमन्त्रीले. नत्र त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर मात्र के हुन्छ र? त्यो पदको हुन्छ नि मर्यादा घट्ने बाहेक अरू केही पनि देख्दिनँ म. सो इट इज नेसेसरी टु डु अ प्रोपर मोनिटरिङ रिगार्डिङ वेदर हाम्रो ट्री प्लान्टेसन र अल द स्ट्राटेजी रिगार्डिङ एयर प्युरिफिकेसन के कस्तो रूपमा भइरहेको छ, हाम्रो प्लानिङ कसरी अघि बढिरहेको छ, त्यसको मोनिटरिङ गर्न प्रधानमन्त्रीको जिम्मेवारी हो. And I would do that, trust me, if I were in the position of the Prime Minister. Thank you so much. Tapaiharule aafno dherai mahatwapurna samay dinu bhayo. You are heartily respected from me. See you in next episode. Kehi naya mudda ka saath, kehi naya vichar ka saath, feri farkine chhau. Tabasamma ko lagi, good night, a good day, if you are looking me at the day. And Jai Nepal.